हामी गरिब जनतालाई बेचेर चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ नि अब नेताहरूले चाहिँ केही गर्नु खोजेको छ सर। एमसिसी आयो भने उनीहरूको राजनीति चल्छ, नेपाल चाहिँ नि अब गरिबको छोरा त्यति मर्छ कि सर। राज्य अब त्यही अमेरिकाको चल्नु सक्छ, अमेरिका र चाहिँ नि उसको चाइनाको चाहिँ नि भिडान्त हुन्छ, मर्छ नेपालीहरू। अब पछि हुँदा के हुन्छ सर, सबैलाई राज्य चाहेको छ होइन सर। यो त अहिले एमसी पास गर्ने भने नि उसले अमेरिकाले हो, संसार चाहिँ हामीले त्यही सुनेको छ सर। जनतालाई के घाट हुनु, नेताले पैसा कमाउँछ, नेता मर्दैन, मरे यहीँको जनता मर्ने हो, नेता चाहिँ विदेश जान्छ बस्छ। एमसिसी ल्याउनुहुन्न? मेरो लागि त नहुने सर, अब यिनै नेताहरू जान्दछ सर। एमसिसी लिएर आएपछि त देश समृद्ध बन्छ, धनी बन्छ भनेर भन्छ नि नेताहरूले। नेपाल त्यतिकै धनी छ सर, नेपाल किन त्यतिकै धनी छ भने अब खान नपुग्ने नेपाली छैन हेर्नुहोस्। धनी त्यतिकै धनी छ, गरिब त्यतिकै गरिब छ हेर्नुहोस्। सधैँभरि विकास भनेको त अब गरिबले कहिले पनि सक्दैन सर। अब धनी मानीले जति चाहिँ नि पेल्याएछ नि त, गरिबले कसरी के गर्ने? एमसिसीमा को नेताले पैसा खाएछ? त्यो खाने नेता भने वहीँ अहिले बसेको चाहिँ नि कुर्सी घुमाउने नेताहरू जान्दछ सर, हामीले मलाई त के थाहा हुन्छ। अहिलेको सरकारले राम्रो गराएछ कि गराएछ? सरकार अब जुन जोगी आयो नि कान्छिरो हो सरकार। यसअघिको राम्रो सरकार थियो कि अहिलेको राम्रो छ? अब सरकार राम्रो हुन त चाहिँ नि ज्ञानेन्द्रले वीरेन्द्र नमारे भए केही नेपालमा चाहिँ केही हुन्थ्यो। लास्टमा चाहिँ नि ज्ञानेन्द्रले केही गर्छु भनेर चाहिँ नि आफ्नो शाखा सन्तान मारिदियो, अहिले ज्ञानेन्द्र नि बिचल्लीमा परेर बसिरहेको छन्। अब जनताले केही पनि हुनेवाला छैन, यो कुनै पार्टीले पनि गर्दैन सर। सबै आफ्नो झोली तुम भर्ने होइन सर। खराब नेता र चाहिँ नि राम्रो नेता भन्नु त अब कसलाई भन्नु, अब तपाईँको चाहिँ जनगणना ल्याउँछु यसो गर्छु उसो गर्छु भन्छ, तर त्यो चाइनामा मात्रै लागेको हुन्छ र यहाँ लागेको हुँदैन सर। जनगणतन्त्र? हजुर, जनगणतन्त्र भयो भने के हुन्छ? अब चाइनामा खोइ के भएको छ भन्छ सर, अब हामीलाई त त्यति के थाहा हुन्छ। भन्दा एमसिसी आउनु ठिक छैन? मेरो लागि त ठिक छैन सर। उनले आएपछि के गर्छ हेर्नुहोस्, यहाँ आएपछि नेपालमा चाहिँ अहिलेसम्म नेपालमा नभएको चिज केही पनि छैन, सबै कुरो छ, सुनदेखि लिएर फलामदेखि लिएर सबै छ, तर नेपालीले गर्नु सकेको छैन। उनीहरू आइसकेपछि उनीहरूले आइसकेपछि उनीहरूकै चाहिँ नि उबनाइसकेपछि उनीहरूले आफूले निकालेर भोलि नेपाली चाहिँ नि नेपालको जनताहरू चाहिँ नि पुङ्गो बनाएर चाहिँ नि सिद्धिन्छ।